नमस्कार। कार्यक्रम सप्तकोशी बहसमा स्वागत छ। म लीलाराज भट्टराई। नेपाली राजनीतिक परिदृश्य बदलिएको छ। प्रधानमन्त्रीमा पुनः शेरबहादुर देउवा नियुक्त हुनुभएको छ। अब उहाँले 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्छ। के विश्वासको मत पाउनुहोला? अब नेपाली राजनीति कसरी अगाडि बढ्छ? आज हामी कार्यक्रममा यसै विषयमा राजनीतिशास्त्री प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्दैछौँ। प्राध्यापक कृष्ण पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। अब नेपालको राजनीतिक परिदृश्य अहिले बदलिएको अवस्थामा छ। यहाँको विचारमा अबको नेपाली राजनीति कसरी अगाडि बढ्छ होला? अब अहिले हेर्दा के देखिन्छ भनेदेखि अब यो गठबन्धन सरकार बनेको हुनाले आपसी सहमति र सहकार्यबाटै यो अगाडि बढ्छ जस्तो मलाई लाग्छ। हजुर, सहकार्य त अब त्यही अनुसार अघि बढ्ने नै हो। अब यो सहकार्य अटुट होला कि नहोला भन्ने कुरामा विभिन्न किसिमका अड्कलहरू गरिँदैछन्। यहाँलाई चाहिँ कस्तो लाग्छ? होइन, हेर्नुहोस्, अब राजनीति भनेको राजमार्गमा हिँड्दैन क्या। त्यसको बाटो जहिले पनि बाङ्गो टिङ्गो हुन्छ। त्यसैले अब त्यो आशंका संशय त हुन्छ नै। तर अहिले हेर्दा के देखिन्छ भने जुन भन्नु एक हिसाबले 5 दलीय गठबन्धन बन्यो नि प्रधानमन्त्री ओलीका विरुद्धमा, त्यो गठबन्धनको एउटा स्वाभाविक कुरो के हो भनेदेखि त्यसमा रहेको चाहिँ लोकतन्त्रको आधार स्तम्भ जुन यो प्रतिनिधि सभा हो, संविधानले परिकल्पना गरे अनुसार नै पूर्ण कार्यकाल चल्नुपर्छ। त्यसलाई असमयमै त्यसको अवसान गर्नु हुँदैन भन्ने जुन संवैधानिक मान्यता थियो, त्यो मान्यतामा टेकेर बनेको यो गठबन्धन थियो। त्यसकारणले अब यो सरकार बन्यो। अब यो सरकारको सामु सबैभन्दा पहिलो चुनौती भनेकै यसले विश्वासको मत लिने हो, होइन? त्यसैले अब त्यो गठबन्धनको त्यो एउटा लडाईँ त गठबन्धनले जित्यो, कानुनी लडाईँ जित्यो। अब राजनीतिक लडाईँ चाहिँ के हो भनेदेखि त्यसले विश्वासको मत प्राप्त गर्यो भनेदेखि यो सरकारले अनि मात्रै त्यो जुन गठबन्धनको जुन मकसद हो त्यो पुरा हुन्छ। त्यसकारणले मलाई के लाग्छ भने अब देउवा सरकारले अब सरकारलाई पूर्णता दिने भन्दा अगाडि नै यो विश्वासको मत लिएर अनि अगाडि बढ्छ होला जस्तो लाग्छ। अब 1 महिनाभित्रमा विश्वासको मत लिनुपर्ने हुन्छ। के देउवाले विश्वासको मत लिनु होला त? होइन, हेर्नुहोस्, अब यो एउटा कुरा के मान्नुहोस् भनेदेखि अब मेरो चाहिँ यो अड्कल हो। अघि नै मैले जुन भने नि, अब जस्तो कि माधव कुमार नेपालले अब म यो गठबन्धनमा छैन भनेर र अब बिदा पनि हुनुभयो एउटा बिन्दुमा। अब त्यसले गर्दा तपाईँले उठाएको यो संशय कायम छ। तर साथसाथै के पनि छ भने बिदा भएर जहाँ जान खोज्नुभयो त्यहाँको अब प्रमुख नेताले नै गद्दार भनिसक्नुभयो, अब एकदम अपराधी भनिसक्नुभयो। अब त्यो अवस्थामा त्यो नेकपा एमाले एकदम हिजोको जस्तै सर्लक्क बस्ला भन्ने कुरामा पनि आशंकाको बादल मडारिएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो जुन मिसन थियो, माधव नेपालले जसरी देउवालाई प्रधानमन्त्रीमा अघि सारेर राष्ट्रपति कहाँ या त्यसै गरिकन अदालत जानुभयो, त्यो मिसन जबसम्म त्यसले त्यो सरकारले विश्वासको मत प्राप्त गर्दैन तबसम्म यो कायम रहन्छ हो। त्यसले गर्दाखेरि र अर्कोतिर अब जनता समाजवादी पार्टीमा त अलिक बढी अवसरवादी तत्त्वहरू हावी छन्। अब हिजो पो उता किन लागे महन्त र राजेन्द्र महतोतिर भनेदेखि सरकारमा जान पाइन्छ भनेर लागेका ती सांसदहरू ती पनि क्रमशः फर्किएर बाबुराम उपेन्द्र यादवतिर आउने सम्भावना छ। त्यसकारणले म त्यति ठुलो चुनौती त्यसले यो सरकारले विश्वास पाउने बाटोमा आउँछ जस्तो मलाई लाग्दैन। पाउँछ यसले विश्वासको मत। तर अब नेपाल समूहबाट हस्ताक्षर गर्नेहरू नेपाल समूहकै विश्वास पात्र मानिने डाक्टर भीम रावलले त विश्वासको मत त नदिने बताइसक्नुभयो। भनेपछि नेपाल समूहकै जतिले हस्ताक्षर गरेका थिए सबैले चाहिँ मतदान गर्लान् भन्ने त देखिएन। होइन, यो त हेर्नुहोस्, यो म त्यही भन्छु, यो राजनीतिमा
अहिले के हेर्नुस् भनेदेखि यो सरकारलाई विश्वासको मत दिनका लागि जुनसुकै पार्टीकोले पनि दिन सक्ने र यसमा यो दिए बापत व्हिप उल्लङ्घन गरेको मानिँदैन भन्ने पनि सर्वोच्च अदालतको फैसलामा छ। त्यसकारणले अरू पात्रहरू त्यही पार्टीभित्रबाट पनि अरू पात्रहरू खडा हुन सक्छन्। त्यसैले अघि नै भने नि मैले, राजनीति भनेको राजमार्गमा हिँड्दैन, एकदम यो केक वाक हुँदैन क्या, एकदम सरक्क जाँदैन। यो त वास्तवमा तलवारको धारमा हिँडे बराबर हुन्छ हो। त्यसकारणले त्यस्ता यदि र तरहरू त आउँछन् नै, तर ती यदि र तरहरूको बावजुद यो अब मेरो आकलन हो यो। अब यो त के हो भने विज्ञान त एकदम 100% विज्ञान त होइन कि 2 र 2 जोडेर 4 हुन्छ भन्ने त होइन। राजनीतिमा 2 र 2 जोड्दा 5 पनि हुन्छ, 2 र 2 जोड्दा 1 पनि हुन्छ हो। त्यो खालको सम्भावनाहरू हुन्छन्। तर मैले चाहिँ गरेको यो आकलन हो कि यो विश्वासको मत उहाँले पाउनुहुन्छ भनेपछि विश्वासको मत पाउन सक्ने सम्भावना बलियो देख्नुहुन्छ। हो यदि विश्वासको मत पाउन सक्नु भएन भने चाहिँ के हुन्छ? त्यो त संविधानले प्रश्न लेखेकै छ नि। भएन भनेदेखि उहाँकै नेतृत्वको सरकारले निर्वाचन गराउँछ। संसद विघटन गर्न सक्ने सम्भावना कतिको हुन्छ? होइन, यो जुन यो धारा हो नि, यो चाहिँ अन्तिम धारा हो। संविधानको जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार सबै प्रकारको सरकार बन्दै गएर बनेको यो अन्तिम सरकार हो। यसपछि फर्किने कुरा संविधानले लेख्दैन। संविधानमा प्रश्न के लेखेको छ भने यदि यो सरकारले यसरी बनेको 76-5 को सरकारले विश्वासको मत पाएन भनेदेखि उसकै नेतृत्वको सरकारले निर्वाचन गराउँछ भनेर संविधानमा त प्रश्न लेखेकै छ। त्यसकारणले यदि विश्वासको, त्यही कारणले पनि विश्वासको मत यो सरकारले पाउने सम्भावना बढ्छ। किनभने अहिले यतिखेर धेरैलाई निर्वाचन चाहिएको छैन, धेरैलाई निर्वाचन चाहिएको छैन र निर्वाचनमा जानका लागि जुन जोखिम छ त्यो जोखिमले गर्दाखेरि पनि र अर्कोतिर पार्टीको व्हिप पनि नलाग्ने यो सम्भावना। जस्तै जुन कुरा तपाईँले भन्नुभयो, अब यो भीम रावलजीको कुरा गर्नुभयो, सुदूरपश्चिमकै अर्को अब जस्तै न्युज आइरहेको छ, एमालेकै मन्त्री भइसकेका कुनै एकजना सांसद देउवा निवास गएर मलाई मन्त्री बनाउनुहोस्, म यतिजना सांसद तपाईँतिर ल्याइदिन्छु भन्ने खालका कुरा पनि गरे भन्ने कुरा पनि एकदमै राजनीतिक वृत्तमा हिजो त्यो न्युजहरू छ्यापछ्याप्ती आइरहेको मैले पढेको छु अनलाइनहरूमै। अब कतिको सत्य छ त्यो त भोलि थाहा होला। तर के भने सम्भावना कहाँ छ भनेदेखि अब अहिले यो सरकारलाई विश्वासको मत नदिनु भनेको निर्वाचनमा होमिन तयार हुनु हो र त्यो निर्वाचनमा होमिनका लागि यतिखेर अधिकांश सांसदहरू या राजनीतिक दलहरू तयार छैनन् हो। त्यही पनि एउटा ठुलो आधार हो यो सरकारले विश्वासको मत पाउने। अब यो पार्टीको व्हिप नलाग्ने भन्ने जुन कुरा छ यसले नेपाली राजनीतिमा अराजकता निम्त्याउँदैन? अब हेर्नुहोस्, अब सबै अवस्थामा व्हिप नलाग्ने भन्या होइन। यहाँ हामीले बुझ्न के जरुरी छ भनेदेखि अहिले जुन अदालतको यसपालिको जुन फैसला छ नि यो धेरै मानेमा ऐतिहासिक छ। अब जुन संविधान, म एउटा संविधानको विद्यार्थी हुँ, मैले हेरेकोमा मैले पनि के बुझेको छु भनेदेखि यो जुन संविधानको 76 को जति व्यवस्था छ नि हाम्रो नेपालको संविधानमा त्यो कहीँ न कहीँ त्यो फिक्स टर्म पार्लियामेन्टको कन्सेप्टमा आधारित छ। भनेको मतलब संसद बनेपछि सकेसम्म त्यसले 5 वर्ष नै काम गर्नुपर्छ भन्ने मान्यतामा जबसम्म त्यसले सरकार दिन सकिरहन्छ तबसम्म संसद चाहिँ कायम रहन्छ। संसदले सरकार दिन नसक्ने अवस्था भयो भने मात्रै संसद भङ्ग हुन्छ भन्ने जुन मान्यता हो नि, जसलाई फिक्स टर्म पार्लियामेन्ट भनिन्छ, एउटा निश्चित अवधिको संसदको जुन अवधारणा हो, संविधानको यो धाराले त्यो अवधारणालाई स्थापित गरेको छ। जहाँ मन्त्रीमण्डल बन्ने विषयको धारा छ नि संविधानको, त्यसले चाहिँ फेरि मन्त्रीमण्डलको एउटा निश्चित अवधिको सुनिश्चितताको ग्यारेन्टी गरेको छ। जस्तो 2 वर्ष नभइकन कुनै नयाँ मन्त्रीमण्डल बन्यो भने 2 वर्ष नभइकन अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। त्यसै गरिकन एकपल्ट ल्याएको अविश्वास प्रस्ताव असफल भयो भने अर्को 1 वर्ष पाइँदैन। त्यो धारा चाहिँ के हो भने कार्यकारीको निश्चित अवधि त्यसले काम गर्न पाउनुपर्छ भन्ने मान्यता त्यो धारामा छ। सायद 101 हो त्यो धारामा त्यो व्यवस्था गरेको छ। अब अहिले जस्तो देउवाको यो सरकार बनेको छ
यो सरकारले अहिलेको विश्वासको मत पायो भने 2 वर्षसम्म यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। जस्तो यो विश्वासको मत नलिकन चाहिँ अर्को पार्टीले जस्तै मानिलियो एमाले आफूसँग बहुमत छ भन्ने कुरा सिद्ध गर्न खोज्यो भने के हुन्छ? पाउँदैन त्यसले। अब अहिले त अब प्रधानमन्त्री बनियो, धारामा गएर प्रधानमन्त्री बनिसकेपछि अब अर्को पार्टीले मसँग बहुमत छ भन्ने आधारमा केही हुँदैन। अबको संवैधानिक प्रक्रिया भनेको यसले विश्वासको मत पाउने हो। विश्वासको मत यसले पाउन सकेन भनेदेखि अनि निर्वाचनमा जान्छ। हजुर, अब सर्वोच्चको फैसला आउन एक दिन अघि मात्र एमाले कार्यदलले 10 बुँदे प्रस्तावमा सहमति जुटाएको थियो। अब यहाँको विचारमा अब यो 10 बुँदे प्रस्ताव के होला? हेर्नुहोस्, अब मेरो त स्पष्ट मान्यता त्यतिखेर पनि थियो, अहिले पनि छ। त्यो के भने 10 बुँदे सहमतिको लागि प्रधानमन्त्री ओली खालि केका लागि तयार हुनुभएको थियो भनेदेखि त्यो अदालतको फैसलालाई प्रभावित गर्ने बाहेक उहाँको त्योभन्दा पर कुनै उद्देश्य थिएन। उहाँलाई त्यो न त्यो पावर सेयरिङसँग मतलब थियो, न अब एमालेको माधव नेपाल झलनाथ खनाल पक्षलाई एउटा सही ढङ्गले पार्टीमा स्थान दिएर अगाडि लिएर जाने, उहाँको त्यति परसम्म सँगसँगै जाने उहाँको नियत नै थिएन। उहाँको एउटै नियत के थियो भनेदेखि यो त्यो जुन 23 जना सांसदहरूले जो हस्ताक्षर गरेका छन् त्यसलाई रद्द, त्यसलाई चाहिँ त्यो निष्प्रभावी पार्ने मात्रै उद्देश्य त्यो उहाँको पक्षको थियो भन्ने कुरा कहाँबाट साबित हुन्छ भने त्यो सहमति हुने बित्तिकै प्रधानमन्त्रीका प्रेस सल्लाहकारको ट्विट, त्यसै गरिकन त्यो सहमतिका एउटा पक्षको रूपमा हस्ताक्षर गर्ने विष्णु पौडेलको अन्तर्वार्ताले के देखिन्छ भनेदेखि त्यसैले माधव नेपालले तुरुन्तै खण्डन गर्नु पर्यो कि होइन, त्यो हस्ताक्षर कायम छ, त्यो हस्ताक्षरलाई यसले प्रभावित गर्दैन भनेर उहाँले भन्नु पर्यो। हो, त्यसैले त्यो सहमतिको अरूको उद्देश्य धेरै थियो। दोस्रो तहका नेताहरूको उद्देश्य साँच्चै एमालेको एकता नै त्यसको पछाडि थियो। उहाँहरूको नियतमा म शङ्का गर्दिनँ, तर प्रधानमन्त्री ओलीको नियत चाहिँ एउटै थियो। त्यो के हो भनेदेखि सबैभन्दा अप्ठ्यारो उहाँलाई त्यो 23 जना सांसदले मुद्दा गरेर मुद्दामा सामेल भएकोले उहाँलाई गाह्रो परेको थियो। त्यसलाई निरस्त गराउन उहाँ चाहनुहुन्थ्यो, तर त्यसले कुनै काम गरेन। यो प्रस्ताव त दोस्रो तहका नेताहरूले तयार गरेको हो नि त। दोस्रो तहका नेताहरू त पार्टी साँच्चै नै एक होस् भनेर चाहिँ लागेका छन् भनेर त यहाँले नै भन्नुभयो हो त। त्यो सुन्नुहोस् न, दोस्रो तहका नेताहरूको अभिप्राय त पार्टी एक होस् भन्ने नै हो। वास्तवमा एमालेको अहिलेसम्म एकै ठाउँ भनौँ, एक हिसाबले भन्ने हो भने औपचारिक रूपले विभाजित नभएको जोगिएको भनेको एमालेको दोस्रो तहका नेताहरूकै प्रयासले हो। त्यसमा पनि मैले के देखेको छु भने एमालेको त्यो जुन दोस्रो तहका नेताहरू जुन पहल कदमीमा लाग्नुभयो त्यसमा माधव नेपालले आफ्ना दोस्रो तहका नेताहरूलाई जुन लिभरेज, जुन एउटा स्वायत्तता त्यो छलफल गर्नलाई दिनुभयो, त्यही ढङ्गको स्वायत्तता ओली पक्षको वार्ताकारहरूसँग थिएन। अहिले हेर्दा के देखिन्छ भने उहाँहरू चाहिँ वास्तवमा अब प्रधानमन्त्री ओलीको लाचार छाया भएर बसेको देखिन्छ। उहाँहरूले त्यो एसर्ट नै गर्न सक्नु भएन कि अब यो अवस्थामा तपाईँले गर्ने यी निर्णयहरू, जस्तो त्यहाँ त त्यत्रो कानुनको ज्ञाता अब सुभाष नेम्बाङ हुनुहुन्थ्यो नि, न त उहाँले अघिल्लो पटक प्रधानमन्त्रीलाई संसद भङ्ग गर्नबाट रोक्न सक्नुभयो, न दोस्रो पटक रोक्न सक्नुभयो। अब किनभने त्यो त संविधान त दुईटै पटकको विघटन त असंवैधानिक थियो, प्रथम दृष्टिमै असंवैधानिक थियो, जुन कुरा सर्वोच्च अदालतले भनिदियो। त अब त्यहाँभित्रका दोस्रो तहको नेताहरूमा त्यो आफ्नो अब प्रधानमन्त्री ओलीसँग राय बझाउन सक्ने त्यो क्षमता चाहिँ उहाँहरूले देखाउन सक्नु भएन, जसले गर्दाखेरि यो अवस्था आएको छ। अहिले पनि प्रधानमन्त्री ओलीले अब पदबाट नजाँदै जे भनिसक्नु भयो, त्यो भनिसकेको कारणले नै पनि फेरि त्यो 10 बुँदे सहमति चाहिँ अकर्म परेको देखिन्छ, अप्ठ्यारोमा परेको देखिन्छ। हजुर, अहिले तपाईँ सप्तकोशी बहस सुन्दै हुनुहुन्छ र आज हामी समसामयिक राजनीतिक परिदृश्यका बारेमा प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्दैछौँ। अब आलोचना गर्नेहरूले के पनि भनेका छन् भने आफ्नै पार्टीको सरकार ढालेर अर्को पार्टीलाई सत्ता बुझाउने माधव नेपालले जुन कार्य गर्नुभयो यो चाहिँ
एउटा इतिहासमै एक किसिमको अनौठो काम भयो भन्ने किसिमले तर्कहरू पनि भइरहेछन् नि। होइन हेर्नुहोस्, त्यो त अब सबै हिसाबले अनौठो हो, तर प्रश्न के उठ्छ भने किन त्यहाँ पुग्यो त? नेपालको राजनीति त्यस किसिमको एउटा विचित्रको अवस्थामा जुन पार्टीको सरकार छ त्यही पार्टीको अर्को त्यतिकै जिम्मेवार नेता त्यो सरकारलाई ढाल्नका लागि गएको होइन। वास्तवमा उसको नियत सिधा के हो भने संसद विघटन जो असंवैधानिक छ, जसले यो संविधानको कार्यान्वयनमा गम्भीर चोट पुर्याएको छ, त्यसलाई सच्याउन। अब यहाँनिर अब के छ भने त्यो भङ्ग गर्ने कुराको लागि चाहिँ माधव नेपालको सहमति चाहिएन प्रधानमन्त्रीलाई, तर अब आफ्नो सत्ता जोगाउनको लागि चाहिँ माधव नेपालको साथ चाहियो। यहीँनिर त छ नि गाँठी कुरा। यो सबै कुराको सम्बन्ध कहाँसँग छ भनेदेखि सरकार सञ्चालन गर्ने, शासन सञ्चालन गर्ने जुन एकलौटीपन, जुन अब मैले जे गर्छु त्यही सही हुन्छ भन्ने जुन खालको सोचबाट सञ्चालित हुनुभयो तत्कालीन प्रधानमन्त्री केपी ओली हो, त्यसकै दुष्परिणाम हो यो। तर अब कुनै एउटा घरमा घर झगडा पर्यो भने आफ्नो घरभित्र मिलाउने हो कि अर्को चाहिँ छिमेकीलाई चाहिँ सुम्पिदिने हो त? अब यो सुम्पिने, सुन्नुहोस् न, यो सुम्पिने भनेको कुरा तपाईँ अर्को पक्षले हेर्नुहोस् न। अब यो कुरो त के हो भने अर्को पक्ष जुन तपाईँ भन्दै हुनुहुन्छ त्यसमा सबैभन्दा बढी को छन्? त्यसमा सबैभन्दा बढी कम्युनिस्टहरू छन्। अब एमालेको माधव नेपाल झनाल खनाल पक्ष छ, माओवादी छ, राष्ट्रिय जनमोर्चा पनि त्यसमा छ, र इभेन त्यो जनता समाजवादी पार्टी भित्रको पनि जुन घटक यो भित्र छ त्यो पनि हिजोको वामपन्थीहरू हुन् जो समाजवाद नै भन्छन्। अब त्यसको एउटा घटक हो नेपाली काङ्ग्रेस हो। त्यसले गर्दा यत्रो गठबन्धन एउटा कम्युनिस्ट सरकारकै विरुद्धमा कम्युनिस्टहरू नै मिलेर अर्को गठबन्धन बन्नुपर्ने अवस्था किन आयो? यसलाई चाहिँ यो के भने यो प्रथम दृष्टिमा जे देखिन्छ नि, जसको सरकार छ त्यही सरकारकै विरुद्धमा त्यही पार्टीका मान्छेहरू अर्को पार्टीलाई सरकार सुम्पिन गए भन्ने यो चाहिँ के हो भने यो छिपछिपे व्याख्या हो। सिधा कुरा के हो भने त्यो परिस्थिति किन आयो? यो गम्भीर परिस्थिति हो। त्यो परिस्थिति किन आयो? त्यो परिस्थितिको विवेचना गर्नुपर्छ। साँच्चै भन्ने हो भने यदि एमालेलाई एक बनाउने हो भने यो समग्र परिस्थितिको यो नेकपा एमाले र नेकपा माओवादी किन जानुपर्ने अवस्था आयो? त्यो आउँदाखेरि पनि सिङ्गे नेकपालाई के एमालेलाई डोर्याएर प्रधानमन्त्री पार्टी अध्यक्ष किन अघि बढ्नु भएन? एउटा पक्षलाई सिधै माइनस गरेर उहाँले आफ्नै ढङ्गले सारा कुरा गर्दै महाधिवेशन आयोजक समिति बनाएर सारा कुरा गरेर उहाँ जो जानुभयो, त्यतिखेर उहाँलाई माधव नेपालको साथ चाहिएन। आओ नआओ भन्ने हिसाबले उहाँ अगाडि बढ्नु भएको हो नि त। अनि सम्पूर्ण निर्णय प्रक्रियाबाट जसलाई तपाईँले अलग गरिदिनु भयो, अनि जब तपाईँलाई सङ्कट पर्यो अनि उसको साथ चाहियो हो। त्यो अवस्था त के हो भन्दाखेरि एकपछि एक घटनाक्रमले टाढिँदै अब लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि त्यसको लागि के हो भनेदेखि माधव नेपाल पक्ष पनि अब अरूको पक्षसँग गएर मिल्नुपर्ने अवस्था आयो। तर अब महाधिवेशनबाट निर्वाचित भएर आएको अध्यक्षलाई बिचैमा तपाईँ हट्नुहोस्, तपाईँले पद छोड्नुहोस् भनेर भन्दाखेरि पद छोड्न त्यसरी मिल्छ त? होइन, हेर्नुहोस्, अध्यक्षको पद छोड्न भने होइन, यो छोड्ने भन्ने कुरा त कहाँ आएको छ र? उहाँहरूले त मागै त्यही गर्नुभएको थियो। एक व्यक्ति एक पद भने हो, एक व्यक्ति एक पद हो। त अब केपी ओली त प्रधानमन्त्रीमा निर्वाचित भएर त आउनुभएको होइन नि संसदबाट। उहाँ त एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हो नि, हो कि होइन भन्नुहोस् त? यो त के भने राष्ट्रपतीय निर्वाचन हो र राष्ट्रपतिमा निर्वाचित भयो, मुलुकले भोट हालेर निर्वाचित भएको त होइन। प्रधानमन्त्री केपी ओली पनि एउटा निर्वाचन क्षेत्रबाट जितेर आउनुभएको, माधव नेपाल पनि अर्को, सबै जतिजना सांसद छन् सबै एउटा निर्वाचन क्षेत्रबाट जितेर आउनुभएको हो। त चेन्ज अफ गार्ड किन आवश्यक हो? जस्तो हेर्नुहोस्, संसदीय मान्यताले सिधा के भन्छ भने जब संसदले तपाईँलाई विश्वास गरेन, अब संसदले विश्वास नगरेको पात्र हो नि त प्रधानमन्त्री ओली, विश्वासको मतमा पराजित हुनुभएको हो कि होइन? अब त्यतिखेर संसदीय मान्यताले के भन्छ भनेदेखि त्यो अवस्थामा जब सिङ्गल लार्जेस्ट पार्टीको रूपमा सरकार बनाउने अवसर फेरि एमाले पायो, त्यतिखेर चेन्ज अफ गार्ड हुन्छ।
संसारको कुनै पनि संसदीय व्यवस्थामा जहाँ यसको जननी भनिन्छ बेलायत, त्यहाँनिर जस्तो तपाईँलाई उदाहरणै दिन्छु, त्यो उदाहरण मैले पहिला पनि दिने गरेको थिएँ। अब क्यामेरुनको पार्टीको, कन्जर्भेटिभ पार्टीको एकदम सुविधाजनक बहुमत थियो, आफैले चुनाव गराएर बहुमत पाएको पार्टीको नेता प्रधानमन्त्री थिए क्यामेरुन। तर त्यो युरोपियन युनियनबाट निस्किने कि बस्ने भन्ने विषयमा जनमत सङ्ग्रह हुँदा त्यहाँ पार्टीको व्हिप नलाग्ने भन्यो, हुन्छ त्यस्तो व्हिप नलाग्ने भन्यो। क्यामेरुन त्यो के अरे इयुमा बस्ने पक्षमा रहे, अरू अरू चाहिँ त्यो पार्टीका अरू नेताहरू चाहिँ निस्किनुपर्छ भन्ने पक्षमा भए। निस्किनुपर्छ भन्ने पक्षमा जनमत सङ्ग्रहमा जित्यो। जितेपछि क्यामेरुनले के गरे, उनको त संसदमा बहुमत थियो, संसदभित्र पनि उनी हारेका होइनन्, तर उनले के गरे भने अब यो मैले यो पदमा बस्न मिल्दैन भनेर उनले राजीनामा गरे र त्यही पार्टीकी अर्की नेता थेरेसा मे प्रधानमन्त्री भइन्। यो संसदीय जुन राजनीतिमा हामी कुरा गर्छौँ नि, संसदीय राजनीतिको कुरा गर्दाखेरि संसदीय आदर्श, संवैधानिक नैतिकताको पनि त्यति नै ठुलो महत्त्व हुन्छ। हो, त्यहाँनिर उहाँ चुक्नु भयो। अब यहाँले पनि अघि नै भन्नुभयो एमालेको त्यो 10 बुँदे प्रस्ताव त्यो कार्यदलले जुटाएको त्यो अब सङ्कटमा पर्यो भन्ने कुरा। अब माधव नेपाललाई कुनै हालतमा क्षमा दिन सकिँदैन भनेर केपी ओलीले भनिसक्नु भएको छ। अब यस्तो अवस्थामा माधव नेपालले के गर्नु होला त? उहाँले त हेर्नुहोस्, विधिवत रूपमा त्यो अब 5 दलीय गठबन्धनबाट म बाहिरिएँ भनेर भनेकै हो नि। तर उहाँले आफ्नो प्रतिनिधिहरू पठाइराख्नु भएको छ बैठकहरूमा। हो, त त्यो पठाएको त यो सबै अब यो क्रियाको प्रतिक्रिया हुँदै जाने कुरा हो। उहाँले त्यो भनेर निस्किनु भएको थियो, तर अब त्यो निस्केपछि पनि उहाँ त लाल गद्दार हुनुभयो। अनि भएपछि त अब त्यो ठाउँ त एउटा ठाउँ छोडेर अर्कोमा जानका लागि पनि त्यो जाने ठाउँमा ठाउँ छ कि छैन भन्ने कुरा अनिश्चित भएको बेलामा त्यो निश्चित भएको ठाउँलाई पूर्णतया छोडेर जान कसरी सक्छ कोही? अब उहाँले एमालेमै बसेर काम गर्छु भन्दा त्यो काम गर्ने वातावरण उहाँले पाउनुहुन्छ कि पाउनुहुन्न त? त्यो पाउने निश्चित नभइरहेको अवस्थामा पार्टीकै अध्यक्षले सोझै त्यही भनिरहेको छ जब भनेदेखि अब त्यो अवस्थामा उहाँले उहाँले त्यो खोजेको ठाउँ या उहाँले जुन एउटा सामान्य एउटा सद्भावपूर्ण त्यहाँ व्यवहार त्यहाँ पाउनु भएन, एमालेमा उहाँलाई स्वीकार गरिएन भनेदेखि उहाँ त कि त जोगी भएर जानु पर्यो। राजनीति गर्ने मान्छेले त राजनीतिको आफ्नो अर्को विकल्प त खोज्छ। त्यो विकल्प के हुन सक्छ? यहाँको आकलन के छ? विकल्प के हुन सक्छ भने मलाई के लाग्छ भनेदेखि जुन हिसाबले मेचीदेखि महाकालीसम्म समानान्तर सङ्गठनहरू बनेको छ, उहाँहरूको केन्द्रमै जत्रो ठुलो भेला उहाँहरूको भयो, त्यसले के देखाइरहेको छ भने यो अवस्थामा कहीँ न कहीँ अब फेरि वामपन्थी शक्तिहरूको, खास गरिकन वामपन्थी संसदीय शक्तिहरूको पुनर्गठनको दौरबाट नेपाली राजनीति अगाडि बढ्छ। अब त्यो बढ्ने भनेको चाहिँ के हुन्छ भने माओवादी, त्यसै गरिकन अब यता नेकपा एमालेको माधव नेपाल धर्मलाल खनाल पक्ष, अब त्यसै गरिकन उता के अरे मोहन विक्रम सिंहको राष्ट्रिय जनमोर्चा लगायतको पुनर्गठन भएर जान सक्ने सम्भावना पनि त्यति नै बलियो छ। तर माधव झलनाथ पक्षका शक्तिशाली नेताहरूले त चाहिँ पार्टी फुटाएर हामी अर्को पार्टीमा जाँदैनौँ भनिसक्नु भएको छ नि त। अब हेर्नुहोस्, अब यो कुरो के हो भनेदेखि अब पार्टी भनेको कुनै नेता, राजनीति भनेको कुनै नेताको मुख हेरेर मात्रै बसिराख्दैन। अब अहिले फेरि अहिले मैले भने नि ध्रुवीकरण हुँदैछ भनेको त पुनर्गठन र ध्रुवीकरणमा अहिले एमालेमा माधव नेपाल पक्षमा भएकाहरू केपी ओली पक्षमा जान सक्छन्, केपी ओली पक्षमा भएकाहरू माधव नेपाल पक्षमा आउन सक्छन्। यो त के छ भने जबसम्म स्थिर भइसक्दैन नि, यो विभाजन स्थिर भइसक्दैन तबसम्म आउने जाने त चल्छ। अब त्यसैले अब सरलक्क त्यो 23 जना वा 26 जना थिए, 26 जनाबाट 23 भए, 23बाट 18 होला, भनौँ न कुनै एउटा सङ्ख्या होला। तर यो कुरो के देखिन्छ भनेदेखि माथिदेखि तलसम्म फेरि केपी ओलीले जसरी शासन गर्नुभयो, केन्द्रमा पार्टी चलाउनु भयो, सरकार चलाउनु भयो, त्यस्ता साना केपी ओलीहरू जिल्लामा छन्। अब उनीहरूले हरेक जिल्लामा त्यहाँ माओ नेपाल पक्षकारहरूलाई त्यही किसिमले भेदभाव र दुर्व्यवहार गरेका छन्। त्यसले गर्दा जुन त्यो माथि घुसिल बजाउने बित्तिकै तलसम्म जुन समानान्तर कमिटीहरू बन्यो नि, त्यो बिना आधार बनेको छैन। त्यसैले अब यो त के हो भने एउटा हन्च हो, एउटा के हो भने सम्भावना यस देखिन्छ भन्ने कुरा हो। अब घटनाक्रम कसरी अगाडि बढ्छ
बिस्तारै त्यो त पर्दा उग्रिँदै जाने हो, अनफोल्ड हुँदै जाने हो। अहिले नै यही हुन्छ, ठ्याक्क यतिजना यता हुन्छ, यतिजना यता हुन्छन् भनेर भन्न सकिने छैन। तर यदि एमाले भित्र उहाँले स्थान पाउनु भएन भने अब थुनेर राख्यो भने मुहान फोडेर त निस्किन्छ नि त नदी। त्यसै गरिकन उहाँसँग उहाँको पछाडि रहेको राजनीतिक शक्ति को निस्किने आँट गर्ला को नगर्ला त्यो आफ्नो ठाउँमा छ। तर यदि त्यो राजनीतिमा म थुनिएर त्यसरी बसिने अवस्था भयो भने त्यो कहीँ न कहीँ त्यो फुटाएर निस्किन्छ र निस्किँदाखेरि अहिले अन्य वाम पार्टीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने त्यो एउटा मोर्चाको रूपमा अगाडि बढेर त्यो संसदीय राजनीतिमा रहेका कम्युनिस्टहरूको पुनर्गठन भएर जाने सम्भावना पनि त्यत्तिकै छ। अब यसअघि पनि नेकपा एमाले विभाजित भएर नेकपा माले बनाउनु भएको थियो वामदेव गौतमले। त्यस पछाडिको राजनीतिक परिदृश्य अवस्था नेकपा एमाले जनले अब राम्रैसँग बुझेको अवस्था छ, फेरि नेकपा एमाले पनि भयो। अब नेकपा एमाले भित्रका कार्यकर्ताहरूले चाहिँ विभाजन रुचाउँदैनन् भन्ने कुरा पनि तर्क पनि छ नि। हो, सुन्नुहोस् म तपाईँलाई बताउँछु। हो, बडा राम्रो उदाहरण दिनुभयो। अब एकछिन कल्पना पछाडि फर्केर हेर्नुहोस् त, त्यो नेकपा मालेबाट एमाले जाँदा के भयो? त्यो जतिजना एमालेबाट नेकपा मालेमा आउनुभएको थियो सबै फर्के त एमालेमा। सिपी मैनालीले एउटा बेग्लै पार्टी बनाउनु हो सानो, तर पछाडि फर्केर हेर्नुहोस् त अहिलेको त्यो तराई मुक्ति मोर्चाको जुन गोहित समूह छ को हो त्यो? हिजोको एमाले होइन, माले होइन, मालेबाट कहाँ पुग्यो त्यो? अहिलेको उपेन्द्र यादव को हो? हिजोको एमाले होइन, माले भएर कहाँ पुग्यो? अरे त्यसै गरिकन माओवादीमा भएका कैयौँ कार्यकर्ताहरू को हुन् त? हिजो उनको पृष्ठभूमि केलाएर हेर्नुहोस् त। हिजोको एमालेबाट माले भएका र माओवादी भए हो। म त्यही भन्दैछु, सम्भावना के छ भनेदेखि कार्यकर्ता भनेको कुनै नेताको दास हुँदैनन्। त्यसैले जुन किसिमको अहिलेको समानान्तर सङ्गठनहरू बनेर गएको छ, अब यदि यो जुट्यो भने पनि त्यो ऐना फुटेर जुटेको जस्तो हुन्छ। हेर्नुहोस्, एक त उनीहरूले त्यहाँ उचित स्थान पाउँदैनन्, किनभने भोलि त फेरि निर्वाचनमा जानुपर्ने हुन्छ, फेरि चुनावको टिकटको कुरा आउँछ, फेरि अवसरको कुरा आउँछ, जुन अवसरमा हिजै पङ्क्तिभेद भयो, आफ्नो गुटभन्दा बाहिर निस्किन सक्नु भएन प्रधानमन्त्री। भोलि के हुन्छ? यस्ता संशयहरूको बिचमा मान्छे त त्यहाँ जस्ताको तस्तै सर्लक्क फेरि सबै गएर एमाले बनिहाल्छ भन्ने चाहिँ मैले देखिरहेको छैन। अब यो ओली सरकारले ल्याएको बजेट पनि संशोधन गर्ने, पुनर्लेखन गर्ने, नयाँ बजेट ल्याउने भन्ने किसिमका चर्चाहरू पनि भइरहेका छन् देउवा सरकारले। त्यसो हुने सम्भावना कतिको देख्नुहुन्छ? त्यो त हुन्छ नै। हेर्नुहोस् त, किनभने त्यो त अब हो त के भन्दाखेरि अध्यादेशबाट ल्याएको। एक त के थियो भने त्यो यदि चुनाव हुने भएदेखि त्यो चुनावी सरकार थियो। चुनावी सरकारले पूर्ण बजेट ल्याउने नै होइन। चुनावी सरकारले ल्याउने भनेको चुनाव लक्षित बजेट र खास गरिकन काम चलाउ बजेट ल्याउनु पर्ने थियो। तर अब त्यो त त्यो बजेटबाट पनि मतदातालाई प्रभावित गर्छु भन्ने हिसाबले बलमिचाइ गरेर अध्यादेशबाट ल्याइयो। तर संविधानमा त अब जेठ 15 गते नै बजेट ल्याउनु पर्छ भनेर दिनै तोकिया छ। अब अरु दिन बजेट कसरी ल्याउनु मिल्ला? होइन, त्यही त अब यो छ। त अब अध्यादेशबाट ल्याएपछि अध्यादेशको बारेमा पनि संविधानले केही बोलेको छैन र। अध्यादेश भनेपछि त्यो संसदमा पहिलो दिन नै संसदको अधिवेशन बसेको पहिलो दिन नै पेश गर्नुपर्छ भनेको छैन संविधानले। अहिले ल्याएको बजेट त संसदमा पेश गरेको बजेट त होइन, अध्यादेशबाट ल्याएको। अध्यादेशबाट ल्याएको बजेट होस् या कुनै होस् कानुन होस्, त्यो त संसदको अधिवेशन भएको पहिलो दिनकै बैठकमा पेश गर्नुपर्छ। त्यो त कानुन होइन नि। त्यो त अब पेश गरेपछि अब संसदको सम्पत्ति हो, संसदले के गर्छ। अब त्यसैले त्यतिखेर चाहिँ त्यहाँ सरकारले के चाहन्छ, अब संसदले के गर्छ, त्यस अनुसार परिमार्जित भएर जान्छ बजेट। बजेटै निरस्त हुन्छ भनेको होइन। यो बजेट त अब संसदमा पेश भएपछि संसदको सम्पत्ति हुन्छ। हजुर, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री प्राध्यापक कृष्ण पोखरेल। उहाँसँगको कुराकानी सुन्नु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सप्तकोशी बहसबाट बिदा माग्छु। नमस्कार।